हेलो फ्रेन्ड्स, नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि मसला फिश फ्राईको रेसिपी लिएर आएको छु र यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र सुरु गरौँ है त। सुरुमा यहाँ पहिला मसलाको कम्बिनेसन बनाएको छु। त्यसको लागि मैले यहाँ चिल्ली पाउडर यानी कि धुलो खुर्सानीको पाउडर 2 चम्चा लिएको छु, 2 चम्चा धनियाको पाउडर लिएको छु, 1 चम्चा गरम मसला, त्यसपछि आधी चम्चा बेसार, नुन लिएको छु मैले यहाँ 1 चम्चा, त्यसपछि मैले यहाँ कागती लिएको छु। कागतीको रस मैले यसमा राखेँ र यसमा तपाईहरुले तेल हालेर पनि मिक्स गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ पानी हालेर पेस्ट बनाएको छु। यो पेस्ट बनाइसकेपछि अब यो माछालाई कोट गर्ने राम्रोसँग। हाम्रो यो मसला फिश फ्राई बनाउन धेरै नै सजिलो छ। यो खाली पेस्ट बनाएर हामीले यो माछाहरुमा कोट गर्नुपर्ने हुन्छ राम्रोसँग। यो प्रोसेसलाई म्यारिनेसन पनि भनिन्छ। अब यो म्यारिनेट गरिसकेपछि यसलाई हामीले 30 मिनेटसम्म यतिकै राख्नुपर्छ ढाकेर। अब यो माछालाई मैले म्यारिनेट गरिसकेको छु। अब यसलाई मैले 30 मिनेटसम्म राखेको छु र 30 मिनेटसम्म राखिसकेपछि यसको मसला यसमा सेट भइसकेको छ माछामा। त्यसपछि मैले यहाँ प्यान लिएको छु र यो प्यानलाई तताएर यसमा तेल राख्दैछु। मैले यहाँ तोरीको तेल युज गरेको छु। यो तोरीको तेल राम्रोसँग तातिसकेपछि यसमा थोरै गरेर ब्याच साइजमा यो माछा फ्राई गर्नु होला। मैले यहाँ एक गरेर राखेको छु र तपाईहरुले राम्रोसँग राख्नु होला। यसको तेलको छिटा पनि पर्न सक्छ र एकपट्टि तपाईहरुले 3 मिनेटसम्म फ्राई गर्न सक्नुहुनेछ मिडियम फ्लेममा। त्यसपछि यसलाई राम्रोसँग पल्टाउनु होला। अर्को साइड पनि 3 मिनेट जति मिडियम फ्लेममा पकाउनु होला। यदि तपाईहरुलाई मटनको रेसिपी हेर्नु छ भने माथि कार्डमा र तल डिस्क्रिप्सनमा मैले लिंक दिएको छु, अवश्य हेर्नु होला। अब यो माछा हाम्रो 3 मिनेट दुवै साइड पाकिसकेको छ र यो माछालाई मैले निकाल्दैछु कराईबाट। अब फेरि त्यसै गरी अर्को ब्याच पनि फ्राई गर्ने र धेरै हिटमा फ्राई नगर्नु होला। राम्रोसँग पाक्दैन तर हाम्रो यो माछा चाहिँ डढ्न सक्छ। र यदि तपाईहरुलाई चिकनको रेसिपी हेर्नु छ भने माथि कार्डमा मैले त्यसको लिंक दिएको छु, पक्कै पनि हेर्नु होला। र यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यसै गरी सपोर्ट पनि गरिदिराख्नु होला। अब हाम्रो यो माछा पनि फ्राई भएर रेडी भइसकेको छ। हेर्नुस् त हाम्रो यो माछा फ्राई गर्ने तरिका कति सजिलो छ र कति चाँडै फ्राई हुन्छ। यदि तपाईहरुलाई मेरो यो मसला फिश फ्राईको रेसिपी राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि बाइ बाइ।